आगामी भदौ 28 गते हुने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डका लागि चार विधाको मनोनयन सार्वजनिक गरिएको छ। नेपाली खेलकुदमा योगदान पुर्याउने 10 जना खेलकर्मीलाई सम्मान गरिनेछ, जसमध्ये 5 विधामा मनोनयन मार्फत र बाँकी 5 विधामा मूल्याङ्कनका आधारमा सम्मानित गरिन्छ। सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै नेपाल खेलकुद पत्रकार मञ्चले 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्ष 2080 उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी र उत्कृष्ट प्रशिक्षकको मनोनयन सार्वजनिक गरिएको छ। यस वर्षको विशेष आकर्षण बजाज पल्सरले आफ्नो नयाँ प्रडक्टलाई लन्च गर्दैछ, यसै कार्यक्रमलाई केन्द्रित गर्दै। वर्षका उत्कृष्ट पुरुष खेलाडीमा क्रिकेटका दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल, कराटेका मोहम्मद सेखु आलम, फुटबलका अनन्त तामाङ र गल्फका सुभाष तामाङ मनोनयनमा परेका छन्। महिलातर्फ कराटेकी एरिका गुरुङ, फुटबलकी साबित्रा भण्डारी, क्रिकेटकी रुबिना छेत्री, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र कबड्डीकी मेनुका राजवंशी मनोनयनमा परे। 2080 सालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन र नतिजाका आधारमा मनोनयनमा समावेश गरिएको हो। यसै गरी युवा वर्ष खेलाडीको मनोनयनमा क्रिकेटका अर्जुन कुमार, भारोत्तोलनका हेमन्त पाल, फुटबलकी प्रीति राई, टेबल टेनिसका सुजन गडाल र टेनिसकी सुनिरा थापा छन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा पारा तेक्वान्दोका कविराज नेगी लामा, कराटेका कुशल श्रेष्ठ, क्रिकेटका मोन्टी देसाई, कबड्डीकी पार्वती राई र भारोत्तोलनका सञ्जय महर्जन छन्। यसअघि पिपुल्स चोइस अवार्डको मनोनयन सार्वजनिक भइसकेको छ, जसमा रग्बीका शिवराम श्रेष्ठ, कबड्डीकी मानमती विष्ट, फुटबलकी प्रीति राई, भलिबलकी कविता भट्ट र क्रिकेटका गुलशन झा छन्। यसको विजेताको घोषणा, ई सेवाको भोटिङ, 29 वटा खेलका प्रमुख प्रशिक्षकको मत, एनएसजिएफका सदस्यको मत र पल्सर स्पोर्ट्स अवार्ड तथा पल्सर नेपालको आधिकारिक फेसबुक पेजमा प्राप्त लाइकका आधारमा गरिनेछ। ई सेवाको मत भदौ 27 गते राति 12 बजेसम्म खुल्ला रहनेछ। अवार्डका अन्य विधा, प्यारा एथलेट सम्मान, स्पेसल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड, टिम अफ द इयर र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डको घोषणा भदौ 28 गते कार्यक्रमकै दिन गर्दै आइएको छ। यसपल्ट वर्ष पुरुष, महिला, युवा र प्रशिक्षक विधाको विजेतालाई पल्सर एनएस 200 बाइक प्रदान गरिनेछ। पिपुल्स चोइस विधाको विजेताले पल्सर एनएस 400 मोटर बाइक जित्नेछन्। अन्य विधाका विजेतालाई जनै 1,00,000 रुपियाँ र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। खेलकुद कर्मी, पत्रकार र हाम्रो क्षेत्रमा सरकार राख्ने अन्य साथीहरूको सल्लाह सुझाव फिडब्याक अनुसार चाहिँ उहाँहरूले 5 जना ठिक हो भन्ने खालको फिडब्याक दिनुभयो। त्यो भएर चाहिँ अब हामीले सबैजनाको सुझावलाई ग्रहण गर्दै हामीले फेरि पुनः 5 जनामै घटाएर हाम्रो स्ट्यान्डर्ड फर्मेटमा ल्याएका छौँ। उहाँले चाहिँ एज ग्रुपको पनि क्याप्टनसिप गर्नुभएको थियो र सँगसँगै उहाँको उमेरसम्म 20 वर्षभन्दा मुनि रहेको छ। यद्यपि हाम्रो चाहिँ 23 वर्ष मुनिको खेलाडीहरूलाई युथ क्याटेगोरीमा राख्ने गरिएको थियो र उहाँको एचिभमेन्टहरू सबै हेरेर र उहाँको उमेरलाई कन्सिडर गरेर चाहिँ हामीले अन्डर 20 प्लेयर भएको हिसाबले हामीले युथमा राखेको हो। म चाहिँ यस खेलाडी संयोजक समिति छनौट समितिका संयोजक प्रज्वल ओलीको बिहाफमा चाहिँ यो वाचन गर्दैछु। नेपाल खेल पत्रकारहरूको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रकै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्ड 2080 खेलाडी तथा प्रशिक्षक मनोनयन कार्यक्रममा उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, 2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स एवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। यो नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने कार्यक्रम हो। यस वर्ष हुने एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्डको 21 संस्करण भदौ 28 गते शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना हुन गइरहेको छ। यसपालि मञ्चले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाको कङ्ग्रेस पनि आयोजना गर्दैछ। एनएसएफ एआइपिएस एसियाको सदस्य हो। स्पोर्ट्स एवार्डका लागि आज हामीले उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष महिला खेलाडी महिला, उत्कृष्ट वर्ष खेलाडी युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गर्दैछौँ। विक्रम सम्वत 2080 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरेका प्रदर्शन र नतिजालाई आधार मानेर यी खेलाडीहरूको मनोनयन गरेको हो। चारौँदै विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। मञ्चका महासचिव प्रज्वल ओलीले ओलीको संयोजकत्वमा गठित 7 सदस्यीय छनौट समितिले वर्ष खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। यस वर्ष उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा फुटबलका अनन्त तामाङ,
क्रिकेटका नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेल, क्रिकेटर दिपेन्द्र सिंह ऐरी, कराते खेलाडी मोहम्मद शेखु आलम र गल्फर सुभाष तामाङ परेका छन्। यसै गरी महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा कराँतेकी एरिका गुरुङ, कबड्डीकी मेनुका राजवंशी, क्रिकेटर रुबिना छेत्री, फुटबल खेलाडी सावित्रा भण्डारी र एथलेटिक्सका सन्तोषी श्रेष्ठ रहेका छन्। युवा वर्ष खेलाडीको मनोनयनमा क्रिकेटर अर्जुन कुमार, भारोत्तोलन खेलाडी हेमन्त पाल, फुटबल खेलाडी प्रीति राई, टेबल टेनिसका सुजन गडाल र टेनिसकी सुनिरा थापा रहेका छन्। यसै गरी वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा कविराज नेगी लामा पारा तेक्वान्डो, कुशल श्रेष्ठ कराते, मोन्टी देसाई क्रिकेट, पार्वती राई कबड्डी र सञ्जय मर्जन भारोत्तोलन परेका छन्। मनोनयनमा परेका पाँचजना मध्येबाट अर्कै दिन विजेता घोषणा गरिनेछ। यस वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक गत वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक अधिकारी, महिलातर्फ एथलेटिक्सका राजपुर पछाई, युवातर्फ क्रिकेटका देव खनाल र प्रशिक्षकतर्फ एथलेटिक्सका चन्द्र गुरुङले अवार्ड जित्नु भएको थियो। पत्रकार साथीहरू, हामीले पिपल्स च्वाइस विधाको मनोनयन सार्वजनिक गरिसकेका छौँ। यसपटक पिपल्स च्वाइस विधाको मनोनयनमा गुलसन झा क्रिकेट, कविता भट्ट भलिबल, मानमती विष्ट कबड्डी, प्रीति राई फुटबल र श्रीराम श्रेष्ठ रग्बी परेका छन्। उनीहरूको भोटिङको लागि प्रचार प्रसार पनि तीव्र भइरहेको छ। यी सेवाबाट भोटिङ र नेपाल खेलकुद पत्रकार मञ्चको एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्ड तथा मुख्य प्रायोजक हंसराज गुलास चन्द्र एन्ड कम्पनीको आधिकारिक फेसबुक पेज पल्सर नेपालबाट भोटिङ जारी छ। स्पोर्ट्स एवार्डका अन्य विधा पारा एथलेटिक्स सम्मान, स्पेसल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डको घोषणा पनि कार्यक्रमकै दिन भदौ 28 गते प्रज्ञा भवनमा हुनेछ। यसपटक वर्ष पुरुष महिला युवा र प्रशिक्षकको विधामा विजेतालाई पल्सर एनएस 200 मोटरबाइक प्रदान गरिनेछ। यस्तै पिपल्स च्वाइस विधाको विजेताले पल्सर एनएस 400 मोटरबाइक जित्नेछन्। अन्य विधाका विजेतालाई झनै 1,00,000 रुपियाँ र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। पत्रकार मित्रहरू, सदा झैँ यस वर्ष पनि पल्सर स्पोर्ट्स एवार्डको मुख्य प्रायोजकको रूपमा गोल्सा ग्रुपको पल्सर मोटरसाइकललाई निरन्तरता दिएका छौँ। गोल्सा ग्रुपको नाम यसअघि हंसराज फुलासन्द एन्ड कम्पनी रहेको थियो। नेपाल खेलकुद पत्रकार मञ्च गोल्सा ग्रुपबीच अवार्डकै लागि सहकार्य भएको यो 16 वर्ष हो। यस्तै सहप्रायोजक र सहयोगीमा सूर्य नेपाल प्राली, ई सेवा, केल्मी नेपाल, युनाइटेड अजोट इन्सुरेन्स, रोयल सिङ्गी होटल, प्लाजा ग्रुप अफ होटल्स, इमेजिङ, न्यू होराइजन कार्पेट, हिमालयन होटल, चन्दागिरी हिल्स राष्ट्रिय खेलकुद परिषद राखेपो, नेपाल खेल ओलम्पिक कमिटी एनओसी, होटल सङ्घ नेपाल लगायत रहेका छन्। यो अवार्ड कार्यक्रमलाई सफल बनाउन हरेक क्षेत्रबाट सहयोग र सद्भाव पुर्याउनु हुने सबैप्रति मञ्च आभार व्यक्त गर्न चाहन्छु। प्रज्वल ओली संयोजक खेलाडी छनौट शक्ति, उहाँको बिहाफमा मैले यो वाचन गरेको भए र यो मनोनयनमा परेका खेलाडीहरूको चाहिँ जुन एचिभमेन्टको लिस्ट चाहिँ तपाईँहरूको हातमा परेको हुनुपर्छ र त्यसमा चाहिँ वर्षका फिमेलको क्याटेगोरीको चाहिँ मनोनयन परेका मेनुका राजवंशी र युथ प्लेयरको सुनिरा थापाको चाहिँ त्यो लिस्ट सिरियली लिस्टमा नभएको हुनाले चाहिँ एडिसनल पेजमा रहेको छ भन्ने जानकारी दिन चाहन्छु र यो सँगै मनोनयनमा पर्ने सबैलाई शुभकामना दिँदै यो मेरो प्रेस विज्ञप्ति बाजु पनि यही दिन्छु। धन्यवाद।